सुविधा भनेको चाहिँ 24 घण्टा पानीको सुविधा छ भन्नुभएको छ हैन। फ्लोर 4वटै कोठा चाहिँ खाली रहेको छ भने यो फ्लोरमा चाहिँ अहिले रेन्टमा पनि हुनुहुन्छ। र यतापट्टि साइडमा अर्को कोठा रहेको छ जुन हामी चाहिँ लिभिङ रुमबाट चाहिँ अर्को कोठामा जान सक्छौँ। नमस्ते, आदरणीय दर्शकबिन स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। साथीहरू, हरेक दिन बिहान 8:30 बजे नयाँ घर जग्गाको भिडियोको साथमा आउने क्रममा आज पनि मैले एउटा भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घरलाई लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। घरधनीको सम्पर्क नम्बर, कति आना क्षेत्रफलमा बनेको छ लगायत सबै कुराहरू म जानकारी दिनेछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ढलान बाटो रहेको छ, 13 फिटको ढलान बाटो रहेको छ। ढलको सुविधा भएको छ भने 24 घण्टा चाहिँ पानीको पनि सुविधा रहेको छ। आउनुहोस् भित्र जाउँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गेट रहेको छ भने पार्किङ चाहिँ त्यति ठुलो छैन। तपाईँले बाइकहरूको लागि चाहिँ पर्याप्त पार्किङ छ। यतापट्टि साइडमा पनि छ है त। त्यस्तै गरेर चाहिँ बाइकहरू पार्किङ गर्नलाई चाहिँ प्रशस्त पुगिन्छ। त्यस्तै गरेर यहाँ झ्यालमा देख्न सक्नुहुन्छ तपाईँले नेपाली अग्लाको काठ रहेछ। त्यस्तै गरेर ग्रिलहरू लगाइएको छ। अब हामी भित्र जान्छौँ साथीहरू। यहाँनिर सुरुमा तपाईँले यो च्यानल गेट देख्न सक्नुहुन्छ है त। र आउनुहोस्, भित्र आउनुहोस्। र यहाँनिर चाहिँ पानी रिजर्भ ट्याङ्क रहेको छ 10,000 लिटरको 10,000 लिटरको पानी रिजर्भ ट्याङ्क यहाँनिर रहेको छ साथीहरू। त्यस पछाडि अब हामी यहाँ फर्स्ट फ्लोरमा जान्छौँ। यहाँनिर सुरुमा एउटा लिभिङ रुम रहेको छ। कोठाको साइज तपाईँले देख्न सक्नुहुन्छ, ठिक्क साइजको चाहिँ कोठा रहेको छ। त्यस्तै गरेर हामी यो लिभिङ रुमबाट चाहिँ 10x14 को लिभिङ रुम पछाडि चाहिँ हामी यहाँबाट चाहिँ एउटा सेपरेट रुम यहाँ जान सक्छौँ। अर्को रुम यहाँ रहेको छ भने अर्को चाहिँ यतापट्टि साइडमा रहेको छ। र पहिले सुरुमा यो बेडरुमलाई देखाउन चाहन्छु। पछाडि म अर्को रुम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अर्को पनि एउटा सानो चिटिक्क परेको रुम यहाँनिर रहेको छ। र यहाँबाट चाहिँ हामी बाहिर पनि निस्किन सक्छौँ है त। यतापट्टि बाहिर आउनुहोस् त। यतापट्टि बाहिर पनि अलिकति स्पेस छोडिएको छ। पछाडि यहाँनिर तपाईँले चाहिँ एउटा कमन बाथरुम रहेको छ। यहाँनिर अर्को एउटा किचन रहेको छ। यो फ्लोरको लागि चाहिँ किचन यहाँनिर रहेको छ। यहाँनिर किचनको लागि स्ल्याब पनि हालिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर स्ल्याब पनि राखिएको छ भने पानीको लागि चाहिँ यहाँनिर धारा रहेको छ। र भनेको चाहिँ 24 घण्टा पानीको सुविधा छ भन्नुभएको छ होइन। त्यस गरेर तल टाइलहरू लगाइएको छ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ माथिल्लो तलामा जान्छौँ। माथिल्लो तलामा यहाँनिर देख्न सक्नुहुन्छ यहाँ तल पनि चाहिँ यहाँ टाइलहरू लगाइएको छ। अब हामी सेकेन्ड फ्लोरतिर जान्छौँ साथीहरू। फर्स्ट फ्लोरमा तपाईँले 4वटा कोठा देख्नुभयो भने अब हामी सेकेन्ड फ्लोरमा जान्छौँ। र यहाँनिर तपाईँले रेलिङ पनि हालिएको छ, देख्न सक्नुहुन्छ। ओके साथीहरू, अब हामी सेकेन्ड फ्लोरमा आइपुगेका छौँ। र यहाँनिर पनि एउटा लिभिङ रुम सुरुमा छिर्ने बित्तिकै चाहिँ एउटा लिभिङ रुम रहेको छ। तलको फ्लोर 4वटै कोठा चाहिँ खाली रहेको छ भने यो फ्लोरमा चाहिँ अहिले रेन्टमा पनि हुनुहुन्छ है त। त्यसै गरी यतापट्टि साइडमा अर्को कोठा रहेको छ जुन हामी चाहिँ लिभिङ रुमबाट चाहिँ अर्को कोठामा जान सक्छौँ। एकचोटि यो कोठाको दृश्य देखाउनुहोस् न। यो कोठा पछाडि चाहिँ फेरि अर्को एउटा सेपरेट रुम यतापट्टि पनि रहेको छ। यहाँ आउन सक्नुहुन्छ तपाईँले। यहाँ देख्न सक्नुहुन्छ एउटा लगभग 10x12 साइजको एउटा कोठा यहाँनिर रहेको छ है त। त्यसै गरेर यतापट्टि साइडमा यो कमन बाथरुम यहाँनिर छ। तपाईँले कमोड बाथरुम पाउनुहुन्छ भने धाराहरूको दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फ्लोरको लागि किचन चाहिँ यहाँनिर रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, किचनको स्ल्याब हालिएको छ भने यसरी चाहिँ ढोका पनि तपाईँले पाउनुहुन्छ। र यहाँ बेसन रहेको छ साथीहरू। यही नै तल 4वटा कोठा र माथि 4वटा कोठा, टोटल 8वटा कोठा तपाईँले पाउनुभयो। ढल, पानी, बत्ती सबै सुविधा रहेको छ। ढलान बाटोमा छ, 13 फिटको ढलान बाटो तपाईँले देखिसक्नु भएको छ। अब आउनुहोस् अलिकति छतका दृश्यहरू म तपाईँलाई देखाउनेछु। तपाईँले रेलिङहरू हालिएको छ, यो देख्न सक्नुहुन्छ। अब हामी माथि टपमा जान्छौँ र छतको दृश्य पनि देखाउनेछौँ। 2.5 तलाको चाहिँ नक्सा पास गरिसक्नु भएको छ। र यहाँनिर माथि पिल्लरको लागि पनि चाहिँ माथि उठाउनको लागि सजिलो होस् भनेर चाहिँ यसरी हाफ पिलर पनि उठाएर छोड्नु भएको रहेछ। र चाहिँ नयाँ मापदण्डमा बनेको घर हो। एउटा पानीको ड्रम तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ भने आसपासको दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँले माथि ग्रिनरी है त, टक्क चाहिँ यहाँनिर
बिहान उठेर हेर्दै गर्दाखेरिमा पनि सुन्दर आवाज तपाईँले गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो बरन्डा यसरी चाहिँ यता साइडमा पनि स्पेस छोडिएको छ र त्यस्तै गरेर चाहिँ यहाँ तल्लोपट्टि साइडमा पनि यस्तै गरेर चाहिँ स्पेस छोडिएको छ है त। तल्लो फ्लोरबाट पनि बरन्डा निकालिएको छ। साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 5 को गोलढुङ्गामा रहेको छ र यो 3 धारा पनि भन्छ, यो एरियालाई चाहिँ 3 धारा भन्छ र चाहिँ ठ्याक्कै वडा नम्बर 5 को वडा कार्यालयको जस्ट मुनतिर रहेको छ। यो भनेदेखि टोटल चाहिँ 3 आना क्षेत्रफलमा बनेको हो र 13 फिटको ढलान बाटो, 24 घण्टा पानीको सुविधा रहेको छ भने घरधनीको सम्पर्क नम्बर 9843 35 73 75 9843 35 73 75 र 9841 81 59 64 9841 815964 रहेको छ। साथीहरू तपाईँलाई यो माछापोखरी चोकको दृश्य देखाइरहेको छु। यो घरसम्म जाने बाटोको लोकेसन तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरू आफै यो घरमा पुग्न सक्नुहुनेछ। म ठ्याक्कै माछापोखरी चोकबाट बाइपासतर्फ अगाडि बढिरहेको छु अथवा म चाहिँ गोलढुङ्गातर्फ जाँदैछु साथीहरू है त। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँ आफै यो घरमा पुग्न सक्नुहुनेछ। र यो घरको मूल्य चाहिँ साथीहरू 1,65,00,000 रुपियाँ हो, जुन मैले चाहिँ लेखेर राखिदिइसकेको छु कन्ट्याक्ट नम्बरसँगै, तपाईँले त्यो देख्नु पनि भयो होला। र यसरी हामी सिधै अगाडि बढ्दछौँ साथीहरू र यसरी थोरै अगाडि बढिसके पछाडि यो हामी चाहिँ यो नुवाकोटतिर जाने जुन यो बाटो छ यसलाई नछोडिकन हामी थोरै अगाडिसम्म जान्छौँ। लगभग 3.5 किलोमिटरको दूरीमा चाहिँ यो घर रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो गोलढुङ्गा फुलबारी भनेको यो हो साथीहरू। ठ्याक्कै यो फुलबारी हुन्छ। फुलबारीबाट चाहिँ हामीहरू राइटतिर लाग्छौँ है त। यो जुन चाहिँ मेन बाटोलाई छोडेर चाहिँ हामी यो साइडको बाटो लागेर चाहिँ अगाडि बढ्छौँ र चाहिँ हामी 7 धारामा पुग्छौँ साथीहरू। 7 धारा भन्ने चाहिँ अब अलिकति अगाडि बढे पछाडि आउँछ। 7 धाराबाट अलिकति अगाडि चाहिँ 3 धारा भन्ने आउँछ साथीहरू। हो त्यही नै 3 धारामा तारकेश्वर नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयको जस्ट तलतिरपट्टि साइडमा चाहिँ यो घर बिक्रीमा रहेको छ। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्नेछ साथीहरू। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म ठ्याक्कै चाहिँ यो बाटोलाई नछोडिकन तपाईँ आउनुभयो भने यहाँनिर चाहिँ ठ्याक्कै यो वडा कार्यालय देखिनु सक्नुहुन्छ तपाईँले। मेरो दाहिने पट्टि साइडमा रहेको छ। यहाँनिर म तपाईँलाई देखाउन चाहेँ यो 5 नम्बर वडा कार्यालय हो र यहाँनिर जाने बित्तिकै यो ढलान बाटो छ। तपाईँले यहीँबाट चाहिँ हामी टर्न गर्छौँ है त। हामी चाहिँ राइट टर्न गर्छौँ है ठाक साथीहरू। यहीँबाट है यही पुलको छेउबाट चाहिँ हामी राइट टर्न गऱ्यौँ र चाहिँ यसरी तलतिर झर्दछौँ र ठ्याक्कै आउने बित्तिकै तल झर्दै गर्दाखेरिमा पहिलो घर भयो भने दोस्रो घर चाहिँ बिक्रीमा हो है त। राइट ह्यान्ड साइडको दोस्रो घर हेर्नुहोस् त। उताबाट आउँदै गर्दाखेरिमा सेकेन्ड घर, यो घर चाहिँ बिक्रीमा रहेको छ। साथै यो घरको मूल्य चाहिँ साथीहरू 1,70,00,000 रुपियाँ भन्नुभएको छ र त्यसमा केही मिल्न सक्छ भन्नुभएको छ। के कति मिलाउनुहुन्छ तपाईँ आफै घरजनलाई फोन गरेर यसको बारेमा थप बुझ्न सक्नुहुनेछ। आशा छ यो घर पक्कै पनि तपाईँलाई मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।